अब यो स्पिकर कसरी बनेको हुन्छ यसको वर्किङको बारेमा अलिकति कुरा गरौँ। जस्तै तपाईँ देख्न सक्नुहुन्छ अर्को पनि एउटा स्पिकर मैले यहाँ लिएर आएको छु। यो पनि रिङ्गर हो, यसको सेप चाहिँ राउन्ड रहेको छ भने यो चाहिँ रेक्टेङ्गल सेपमा रहेको छ। र यो यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो रिङ्गरभित्र एउटा म्याग्नेट राखेको हुन्छ। जस्तै म तपाईँले देखाउँछु, यो एउटा स्पिकरले अर्को स्पिकरलाई यसरी तानेको छ र यो तान्ने कारण के हो भने यहाँभित्र एउटा म्याग्नेट रहेको छ। दुईटै स्पिकरमा म्याग्नेट भएकोले यसले तानेको छ। अब म तपाईँले देखाउँछु यसले अपोजिट गर्दाखेरि के हुन्छ। अपोजिट गर्दाखेरि यो यहाँबाट रिप्लेस भइरहेछ, यानि कि अपोजिट पोल यदि हामीले गर्ने हो भने तान्ने हो भने सेम पोल हुँदाखेरि के हुन्छ, यो स्पिकर चाहिँ एकअर्कालाई ठेल्ने काम गर्छ। जस्तै यसरी राखेर म यसलाई देखाउने बित्तिकै यो देख्न सक्नुहुन्छ यो भागिरहेछ र अर्को साइडबाट टाँसिएको छ, यताबाट कहिले पनि टाँसिरहेको छैन यो। यसले म तपाईँले देखाउँछु, यसरी गर्दा यो भाग्यो हो, अपोजिट गर्दा चाहिँ टाँसिन्छ। यसको मतलब के हो भने यो स्पिकरभित्र एउटा म्याग्नेट रहेको छ र त्यो म्याग्नेटको वरिपरि चाहिँ एउटा तारलाई यसरी बेरेर बनाएको हुन्छ। जस्तो तारलाई बेरेपछि हामी त्यसलाई कोइल भन्छौँ र यो म्याग्नेटको वरिपरि चाहिँ एउटा कोइल राखेको हुन्छ र यो हो स्पिकरको बनावट। र यसरी बनाइएको स्पिकरलाई र यसरी बनाइसकेपछि यसलाई इन्सुलेसन गरेको हुन्छ। जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा नेट, यानि कि अलिकति पाल भएको जाली जस्तो पाल भएको पेपर र अरू मेटलहरू राखेर यसलाई चाहिँ बनाइएको हुन्छ। यो दुईटैलाई टाँसेर दुईटैलाई एउटा नेट भएको पेपरबाट टाँसेर र यसमा भ्याकुम गरेर यसलाई बनाइएको हुन्छ। र यो बनाइसके र यो म्याग्नेट र यो जुन कोइल छ दुईटैलाई के हुन्छ, यो पेपरबाट यो म्याग्नेट र यो कोइललाई के गरेको हुन्छ भने पेपरबाट नेट भएको पेपरबाट टाँसेर र यो म्याग्नेट र यो जुन कोइल छ त्यसलाई के हुन्छ र यो पर्मानेन्ट म्याग्नेट र यो कोइललाई के गरेको र स्पिकरभित्र हुने यो दुईटा कुरालाई के गरेको हुन्छ एकअर्कासँग स्पिकरभित्र हुने यो दुईटा कुराहरूलाई लेमिनेसन गरेर राखिएको हुन्छ। र साथी अब यसले काम कसरी गर्छ र साथी यो स्पिकरको मेन काम भनेको के हो भने जुन साउन्ड हाम्रो मोबाइलको बोर्डले दिन्छ, मोबाइलको बोर्डलाई पिसिबी भनिन्छ, पिसिबीले के गर्छ यसलाई साउन्ड दिने काम गर्छ। किनभने यसको आफ्नै साउन्ड हुने हुँदैन, स्पिकरले के गर्ने अरू ठाउँबाट आएको साउन्डलाई प्रोड्युस गर्ने, यानि कि बाहिर निकाल्ने मात्र हो, यसको आफ्नो साउन्ड चाहिँ कुनै पनि हुँदैन। र साउन्ड कहाँबाट आउँछ भने मोबाइलको पिसीबाट आउँछ। मोबाइलको पिसीले पनि कहीँबाट लिएर आएको हुन्छ। जस्तै हामीले अडियोको फाइल दिन्छौँ, भिडियोको फाइल दिन्छौँ अथवा फोनमा कुरा गर्दा बाहिर अर्को फोनबाट आएको साउन्डलाई नै यो मोबाइलको पिसीबीले रिसिभ गरेर त्यसलाई चाहिँ यो मोबाइलको स्पिकरलाई पठाउने हो। अब यसलाई पठाउनको लागि यो दुईटा मोबाइलको जुन स्पिकरको जुन लेग रहेको छ त्यो के हुनु पर्यो, मोबाइलको बोर्डमा जोडिनु पर्यो। बोर्ड यानि पिसीबीमा जोडिनु पर्यो र यो जोडिनको लागि के हुन्छ, मोबाइलको बोर्डमा यस्तो पोइन्टहरू बनाएको हुन्छ जसलाई टिप भनिन्छ। यो दुईटा लेग के हुने हो, यो दुईटा टिपमा टच हुने हो र टच भइसकेपछि मोबाइलको पिसीबीले दिएको साउन्ड के हुन्छ, यो स्पिकरमा जान्छ र त्यो स्पिकरले त्यो साउन्डलाई चाहिँ प्रोड्युस गरेर बाहिर निकालिदिने काम गर्ने हो। र यसले बाहिर कसरी निकाल्छ त, अब यसले दिएको साउन्डलाई चाहिँ यसले कसरी बाहिर निकाल्छ। यसले दिएको साउन्ड भनेको साउन्डको फर्मेटमा हुँदैन, यहाँबाट जाने भनेको इलेक्ट्रिसिटी हो। यहाँबाट जुन साउन्ड जान्छ त्यो चाहिँ विद्युतको फर्मेटमा हुन्छ र त्यो विद्युतलाई साउन्ड बनाउने काम चाहिँ रिङ्गर या स्पिकरको हो। यसले एउटा विद्युत, यसको मतलब यसले इलेक्ट्रिसिटीलाई साउन्डमा कसरी प्रोड्युस गर्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। जस्तै यो म्याग्नेट यहाँ रहेको छ र बाहिर पनि एउटा कोइल रहेको छ र यो कोइललाई जब हामी इलेक्ट्रिसिटी दिन्छौँ त्यतिखेर के हुन्छ, यो पनि म्याग्नेटमा चेन्ज हुन्छ र दुईटा म्याग्नेटले के गर्छ, अघि मैले तपाईँलाई इक्जाम्पल देखाएको थिएँ, दुईटा म्याग्नेट के हुन्छ, कि एकअर्कालाई तान्छ यसरी, कि त एकअर्कालाई ठेल्छ यसरी, कि एकअर्कालाई यसले ठेल्ने काम गर्छ। यसरी तान्ने र ठेल्ने प्रक्रियाबाट के हुन्छ, यसमा कम्पन उत्पन्न, यसरी तान्ने र ठेल्ने प्रक्रियाबाट के हुन्छ, यसमा भाइब्रेसन जेनेरेट हुन्छ र त्यो भाइब्रेसन नै एउटा साउन्डको फर्मेटमा बाहिर निक्लिन्छ। चाहिँ स्पिकरले यसरी काम गरेको हुन्छ। अब यसमा बिग्रिने भनेको के हो भने यो कोइल बिग्रिने हो, यो म्याग्नेट चाहिँ कहिले पनि बिग्रिँदैन। यो कोइलमा इलेक्ट्रिसिटीको मात्रा बढी हुन गएमा यो कोइल जलेर के हुन्छ, स्पिकरले काम गर्न छोडिदिन्छ अथवा यो कोइलको के हुन्छ, अथवा यो कोइलको जुन मान हुनुपर्ने त्यो मान के हुन्छ, घटेर यसको साउन्ड चाहिँ डिफर्मेसन, यानि कि पहिलाभन्दा
कम सुनिने, बढी सुनिने वा झर्को अथवा नराम्रो सुनिने टाइपको हुन जान्छ। त्यही भएर यदि स्पिकरमा प्रब्लम आएको छ भने त्यो मोस्टली केमा प्रब्लम हुन्छ भने यो कोइलमा हुन्छ र समटाइम्स यसको जुन ऱ्यापिङ हुन्छ, जुन जे कुराले यसलाई बेरिएको हुन्छ त्यो पनि च्यातिएर त्यसमा ड्यामेज भएर पनि हुनसक्छ। किनभने हामीले हाई भोल्युममा साउन्ड प्रोड्युस गर्दाखेरि, हाई भोल्युममा स्पिकर बजाउँदाखेरि के हुन्छ, यसमा बढी इलेक्ट्रिसिटी आउँछ, त्यसले गर्दा यसमा बढी कम्पन हुन्छ र त्यो बढी कम्पनले गर्दा यसको जुन इन्सुलेसन हुन्छ त्यो ड्यामेज हुने डर हुन्छ र त्यसले गर्दा चाहिँ स्पिकरमा प्रब्लम आउने चान्सेस हुन्छ र त्यसले गर्दा कोइल पनि बिग्रिने चान्सेस हुन्छ। त्यही भएर यदि कुनै स्पिकरमा अब यस्तो टाइपको प्रब्लम आएको हो जुन मैले अगाडि डिस्कस गरेँ, जस्तै साउन्ड नहुने, भिडियो प्ले गर्दा साउन्ड नहुने, अडियो प्ले गर्दा साउन्ड नहुने, रिङटोन नबज्ने अथवा कम बढी बज्ने, यस्तो साउन्डसँग केही रिलेटेड प्रब्लम आएको हो भने तपाईँले के गर्नुपर्ने हुन्छ, यसलाई चेक गरेर यसलाई रिप्लेस गर्नुपर्ने हुन्छ र रिप्लेस गर्नुपर्ने हुन्छ। तर त्यो गर्नुभन्दा अगाडि पनि तपाईँले केही कुराहरू चाहिँ गर्न सक्नुहुन्छ जुन म तपाईँलाई यहाँ सिकाउँछु। जस्तै पहिला तपाईँ के गर्न सक्नुहुन्छ भने सेटिङ मिलाउन सक्नुहुन्छ अथवा भोल्युमलाई हाई गरेर हेर्न सक्नुहुन्छ। किनभने भोल्युम हाई भयो भने मात्रै स्पिकरले ठुलो साउन्ड प्रोड्युस गर्ने हो र कुनै बेला हाम्रो सेटिङबाट भोल्युम लो भइसकेको हुन्छ र त्यसले गर्दा पनि हाम्रो स्पिकरको साउन्ड प्रोपर हामीले सुन्न नसकिरहेको हुन सक्छौँ। त्यही भएर जहिले पनि पहिला हामी सेटिङबाट सुरु गर्छौँ, सेटिङ मिलाएर हेर्ने, सेटिङ मिलाएर पनि काम भएन भने त्यसपछि बल्ल हामी अगाडिको प्रोसेस गर्छौँ र यो सेटिङ मिलाइसकेपछि अब नेक्स्ट प्रोसेस भनेको के हुन्छ भने रिङ्गरको लेग सफा गर्ने। लेग भन्नाले रिङ्गरको जुन यहाँ खुट्टा हुन्छ, जुन कोइलको दुईवटा पोइन्टबाट, कोइलको दुईवटा इन्डबाट जुन खुट्टा निकालेको हुन्छ त्यसलाई चाहिँ सफा गर्नुपर्छ र यो जुन लेग छ र यो जुन टिप छ त्यसलाई पनि क्लिन गर्नुपर्छ। किनभने यो कनेक्सन धेरै पुरानो भएपछि पनि के हुन्छ, यहाँ फङ्गसहरू अथवा कार्बन जमेर यसले दिएको इलेक्ट्रिसिटी यसमा राम्रोसँग फ्लो नहुन सक्छ, जसले गर्दाखेरि साउन्डमा डिफर्मेसन अथवा साउन्ड नहुने प्रब्लम हुनसक्छ। र त्यो बाहेक अब अर्को हामी के गर्न सक्छौँ, रिङ्गर चेक गर्ने। अब यो क्लिनिङ गरेर सेटिङ मिलाएर पनि यदि हाम्रो प्रब्लम सल्भ भइरहेको छैन भने त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ, रिङ्गरलाई चेक गर्नुपर्ने हुन्छ र चेक गर्ने तरिका के हो भने हाम्रो चेक गर्नको लागि मल्टिमिटर चाहिन्छ हामीलाई र मल्टिमिटरलाई हामीले के गर्नुपर्ने हुन्छ भने बिप मोडमा राख्ने। यस्तो सिम्बल हुन्छ, म तपाईँलाई यहाँ मल्टिमिटरमा तपाईँ देख्न सक्नुहुन्छ, यस्तो टाइपको वाइफाई टाइपको सिम्बल यहाँ छ एउटा। यो सिम्बल भएको ठाउँलाई बिप मोड भनिन्छ। मल्टिमिटरको सेटिङलाई यहाँ यसरी हामी यसरी घुमाएर यहाँ ल्याउन सक्छौँ। यहाँ ल्याउने र यहाँ ल्याइसकेपछि यसको जुन दुईवटा प्रोब रहेको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ मल्टिमिटरबाट दुईवटा तार निक्लेको छ, यसलाई प्रोब भनिन्छ। यो प्रोबको दुईवटा इन्डलाई, जस्तै यो प्रोबको दुईवटा इन्ड जस्तै निडल जस्तो इन्ड तपाईँ देख्नुहुन्छ, दुईवटा इन्डलाई हामी के गर्नु पऱ्यो भने यो रिङ्गरको इन्डमा जोड्नु पऱ्यो। यो दुईवटा इन्डलाई हामी रिङ्गरको दुईवटा लेगसँग जोडेर चेक गर्दाखेरि बिपको आवाजसँगै भ्यालु चाहिँ 7 देखि 12 आउनुपर्ने हुन्छ। साथी, अहिले मैले भर्खर तपाईँलाई देखाएको जस्तै हामी एउटा रिङ्गरलाई चेक गर्छौँ र चेक गर्दाखेरि यसको रिडिङ चाहिँ 7 आएको थियो र बिपको साउन्ड पनि आएको थियो। यदि यसरी साउन्ड आएमा हामी के बुझ्न सक्छौँ भने यो जुन हाम्रो कोइल हो त्यो चाहिँ ठिक हो र कोइल ठिक हुँदैमा रिङ्गरलाई हामी कम्प्लिटली ठिक भन्न सक्दैनौँ। किनभने कोइल ठिक हुनु भनेको यो मात्रै ठिक हो, तर कुनै बेला के हुन्छ, यसको जुन ऱ्यापिङ हुन्छ जसमा बेरिएको हुन्छ म्याग्नेट र यो कोइललाई, त्यसमा फल्ट हुन पनि सक्छ। त्यही भएर तपाईँले चेक तर यदि बिप नै नआएको भए अथवा भ्यालु चाहिँ डिफ्रेन्ट आएको भए, यो फल्टी हो भने हामी कन्फर्म हुन सक्थ्यौँ। यदि फल्टी हो भने तपाईँले फेर्नु पऱ्यो र यदि फल्टी हो भने यसलाई तुरुन्तै तपाईँले रिप्लेस गर्नुपर्ने हुन्छ। तर फल्टी छैन भने समटाइम्स बोर्डमा भएको तर फल्टी छैन भने तपाईँले बोर्डमा चेक गर्नुपर्ने हुन्छ। किनभने बोर्डको प्रब्लम भएर पनि कुनै बेला बोर्डले इलेक्ट्रिसिटी यसलाई दिन सक्दैन र यसलाई इलेक्ट्रिसिटी नआएपछि यसले साउन्ड प्रोड्युस नगर्ने र यसलाई इलेक्ट्रिसिटी नआएपछि यसले साउन्ड प्रोड्युस गर्दैन। त्यही भएर साथीहरू यो हो एउटा रिङ्गरलाई रिपेयर गर्ने प्रोसेस र बोर्डलाई कसरी चेक गर्ने, बोर्डलाई कसरी रिपेयर गर्ने त्यो कुराको भिडियो पनि म बनाएर छिट्टै यो च्यानलमा राख्नेछु। त्यही भएर यो च्यानलमा आउने यस्तै इन्फर्मेसन र त्यही भएर साथीहरू यदि तपाईँ हाम्रो
च्यानल मार्फत मोबाइल रिपेयरिङसँग रिलेटेड कम्प्लिट भिडियोहरू कम्प्लिट इन्फर्मेसन लिन चाहनुहुन्छ त्यो पनि एडभान्स लेभलमा भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अथवा मसँग ट्रेनिङ लिनको लागि मेरो नम्बर म तपाईँलाई दिन्छु। मेरो नम्बरमा कन्ट्याक्ट गरेर मसँग र साथीहरू यदि तपाईँ मसँग डाइरेक्ट ट्रेनिङ लिन चाहनुहुन्छ भने मेरो नम्बर रहेको छ 9861990125। त्यसमा कल गरेर तपाईँ मसँग भेटेर मसँग डाइरेक्ट ट्रेनिङ लिन पनि सक्नुहुन्छ। तपाईँलाई एकदम हाई लेभल एडभान्स कोर्सको ट्रेनिङ तपाईँलाई एकदम हाई लेभलको ट्रेनिङ दिने म प्रयास गर्नेछु, त्यो पनि रिजनेबल रेटमा। त्यही भएर तपाईँ मसँग कन्ट्याक्ट गरेर मसँग भेट्न सक्नुहुन्छ र त्यही भएर तपाईँ यदि मोबाइल रिपेयरिङको एडभान्स कोर्स लिन चाहनुहुन्छ भने मेरो नम्बरमा फोन गरेर मसँग कन्ट्याक्ट गरेर भेट्न सक्नुहुन्छ। साथीहरू यो भिडियोमा यति नै र यस्तै थप इन्फर्मेटिभ भिडियोहरूका लागि साथी यो भिडियोमा यति नै र यस्तै इन्फर्मेसनहरू अझ तपाईँ लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला र यस्तै अरू पनि थुप्रै भिडियोहरू च्यानलमा छन्, तिनीहरूलाई पनि हेरेर तपाईँ मोबाइल रिपेयरिङ सम्बन्धी राम्रो नलेजहरू एडभान्स लेभलको नलेजहरू लिनुहोला।